नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौँ। गण्डकी प्रदेशमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसङ्गबाट। पोखराका साथसहित गण्डकी प्रदेशमा शुक्रबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 3 जिल्लाका 9 पुरुष र 2 महिला गरी 11 जनामा कोरोना देखिएको हो। संक्रमण पुष्टि हुनेमा कास्कीको पोखरा महानगरपालिका 4 का 48 वर्षीय पुरुष, पोखरा 5 का 29 वर्षीय पुरुष र 29 वर्षीय महिला, पोखरा 6 का 59 वर्षीय पुरुष, पोखरा 7 का 49 वर्षीय पुरुष, पोखरा 14 की 29 वर्षीय महिला, पोखरा 32 का 47 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी लमजुङ सुन्दरबजारका 25 र 49 वर्षीय पुरुष तथा स्याङ्जा वालिङ 5 का 30 वर्षीय र 14 का 45 वर्षीय पुरुषमा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3986 पुगेको छ। प्रदेशमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2831 रहेको छ। प्रदेशमा आज 38 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यका सहित आज देशभरि अहिलेसम्मकै बढी कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज काठमाडौँ उपत्यकामा 1638 गरी देशभरि 2722 जनामा संक्रमण देखिएको हो। 14739 पीसीआर परीक्षण भएकोमा 965 महिला र 1757 जना पुरुषमा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 जनामा कोरोना संक्रमण देखिएको छ। आज नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 11 जनाको मृत्यु भएको छ। 4 जना महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। भक्तपुरमा 61 वर्षीय महिला, 61 वर्षीय र 51 वर्षीय, काठमाडौँमा 67 र सुर्खेतमा 75 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मोरङमा 27 वर्षीय, ललितपुरमा 32 र 70 वर्षीय, मकवानपुरमा 76 वर्षीय पुरुषको मृत्यु भएको छ। रूपन्देहीमा 60 वर्षीय, बाँकेमा 52 र 59 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु भएको संख्या 520 पुगेको छ। 74 प्रदेश अनुसार प्रदेश 1 मा 270, प्रदेश 2 मा 629, बागमती प्रदेशमा 6511, गण्डकी प्रदेशमा 533, प्रदेश 5 मा 1051, कर्णाली प्रदेशमा 425, सुदूरपश्चिम प्रदेशमा 35 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1467, प्रदेश 2 मा 612, बागमती प्रदेशमा 6918, गण्डकी प्रदेशमा 532, प्रदेश 5 मा 1209, कर्णाली प्रदेशमा 259 र सुदूरपश्चिम प्रदेशमा 563 गरी जम्मा 11760 हुनुहुन्छ। आज 3307 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 5402, प्रदेश नम्बर 2 मा 13928, बागमती प्रदेशमा 18851 र गण्डकी प्रदेशमा 3379 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 9081, कर्णाली प्रदेशमा 3025 र सुदूरपश्चिम प्रदेशमा 7030 गरी आजसम्म 60696 संक्रमित डिस्चार्ज भएका छन्। देशभरि सक्रिय संक्रमित 21234 जना रहेका छन्। आज संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 270, प्रदेश नम्बर 2 मा 629, बागमती प्रदेशमा 6511 र गण्डकी प्रदेशमा 533 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1051, कर्णाली प्रदेशमा 425 र सुदूरपश्चिम प्रदेशमा 35 गरी देशभरि 9474 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। 60696 हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 बाट 5402, प्रदेश 2 बाट 13928, बाग यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1667, प्रदेश नम्बर 2 मा 612, बागमती प्रदेशमा 6918 र गण्डकी प्रदेशमा 532 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1209, कर्णाली प्रदेशमा 259 र सुदूरपश्चिम प्रदेशमा 563 गरी 11760 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। देशभरि 210 जना आइसियु र 29 जना संक्रमित भेन्टिलेटरमा उपचारमा रहेका छन्।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त्रिवेणी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीलाई भेट गरी स्वास्थ्य अवस्था बुझ्नुभएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न पूर्व राष्ट्रपति यादव शुक्रबार त्रिवेणी शिक्षण अस्पतालमा पुग्नु भएको हो। डाक्टर केसीलाई भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति यादवले चिकित्सा शिक्षा सुधारका लागि जायज माग राखी सत्याग्रह गर्नुभएका डाक्टर केसीले जनताको माग उठाएकाले वार्ता मार्फत समस्या समाधान गर्न सरकारले छिटै पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। डाक्टर केसीले राख्दै आउनुभएका मागहरू पूरा हुने चरणमा रहेको सरकारले बताइसकेको अवस्थामा तत्काल वार्ताको वातावरण निर्माण गरी समस्या समाधान गर्न आग्रह समेत गर्नुभयो। आफ्नो ज्यानको प्रभाव नगरी सत्याग्रह मार्फत जनताको मागलाई उठाउँदै आएकोले डाक्टर केसी राष्ट्रको सम्पत्तिको रूपमा रहनुभएको टिप्पणी समेत पूर्व राष्ट्रपति डाक्टर यादवले गर्नुभयो। राष्ट्रकै अमूल्य सम्पत्तिको रूपमा रहेका डाक्टर केसीको ज्यान बचाउन पनि छिटोभन्दा छिटो वार्ता मार्फत समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। समस्या समाधान गर्न सकिन्छ कुरा होला किन समाधान भइरहेछ धेरै समाधान उहाँकै कारणले उहाँलाई समाज बुद्धिजीवी र विद्यार्थीहरूले डाक्टर केसीको यो 19औं सत्याग्रह हो। विभिन्न माग राखी 19 दिन अघिदेखि जुम्लाबाट सत्याग्रह सुरु गर्नुभएका डाक्टर केसी अहिले त्रिवेणी शिक्षण अस्पतालमा रहनुभएको छ। चिकित्सा शिक्षा सुधार, कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धमा विभिन्न माग राखी डाक्टर केसी अनसनमा बस्नुभएको हो। तर सरकारले 19 दिन बितिसक्दासम्म समस्या समाधानका लागि अहिलेसम्म कुनै पहल गरेको छैन। गण्डकी विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर नवराज देवकोटा नियुक्त हुनुभएको छ। देवकोटाले शुक्रबार गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शपथ ग्रहण गराउनु भएको हो। उपकुलपति नियुक्त गर्न गण्डकी प्रदेश सामाजिक विकास मन्त्री नरदेवी पुनको नेतृत्वमा रहेको सर्च कमिटीले देवकोटालाई उपकुलपति नियुक्त गरेको हो। उपकुलपति देवकोटा चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा कार्यरत हुनुहुन्थ्यो। देवकोटालाई 5 वर्ष कार्यकालका लागि गण्डकी विश्वविद्यालयको उपकुलपति बनाइएको हो। गण्डकी विश्वविद्यालयको कुलपतिमा यसअघि नै प्राध्यापक डाक्टर गणेशमान गुरुङ नियुक्त भइसक्नु भएको छ। कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल ट्रायल हुने भएको छ। नेपाल स्वास्थ्य विज्ञान अनुसन्धान परिषदले नेपालमै उत्पादित फ्याभिपिराभेल नामक औषधिलाई कोभिड-19 को लागि क्लिनिकल ट्रायल गर्न लागेको बताएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोभिडसँग मिल्दो भाइरसका लागि जापान, चीन, रसिया लगायतका देशमा प्रयोग भइरहेको फ्याभिपिराभेल नामक औषधिलाई कोभिड-19 को लागि पनि तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न लागेको बताउनुभयो। औषधि उत्पादन गरेको कम्पनीले स्वास्थ्य मन्त्रालयमा प्रस्ताव गरेपछि क्लिनिकल ट्रायल गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले स्वीकृति दिएको बताउनुभयो। उक्त औषधिको सबै मापदण्ड, डिजाइन र औषधि व्यवस्था विभागको स्वीकृति हेर्दा भाइरसको लागि प्रयोग गर्ने भएकाले उक्त औषधिलाई कोभिड-19 का लागि क्लिनिकल अध्ययन गर्ने हिसाबले प्रयोग गर्न लागेको उहाँले बताउनुभयो। लक्षण मिल्छ त्यो चाहिँ लागि चाहिँ जापानबाट एप्रुभ भएको औषधि जस्तै रसियामा प्रयोग भएको छ, चाइनामा भएको छ, अथवा इन्डियाले पनि अहिले ग्लेनमार्क कम्पनीले स्टडी सुरु गरेको छ होइन। भन्दाखेरि नेपालमा उहाँहरू उत्पादन गर्नुभयो। त्यो उत्पादन गरेपछि लोकल चाहिँ हिसाबले प्रमोट गर्नुपर्छ भन्ने मनसा अहिले होइन। स्वास्थ्य मन्त्रालय हामीलाई के भन्यो भने औषधि चाहिँ उनीहरूले स्पोन्सर गर्छ, रिसर्च चाहिँ एनएचआरसीले गर्ने होइन भनेको हुँदा हामीले उहाँहरूको त्यो सबै चाहिँ प्रोटोकल डिजाइन र डिडिएको स्वीकृति सबै हेर्दा डिडिएले स्वीकृति दिएको छ। इन्फ्लुएन्जा यसबाहेक नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल ट्रायल हुने भएको छ। परिषदका सदस्य सचिव ग्यावालीले प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 बाट आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल सुरु गर्न लागि बताउनुभयो, जसमा जेठी मधु र 3 कटुको धुलो मिसिएको औषधिको क्लिनिकल ट्रायल गर्न लागि बताउनुभयो। खास गरी आयुर्वेदिक औषधिले मानिसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने मान्यता अनुरूप क्लिनिकल ट्रायल गर्न लागि उहाँले स्पष्ट पार्नुभयो। 2 नम्बर प्रदेशबाट हामी सुरु गर्दैछौँ। यो पनि थोरै ट्रायलमा चाहिँ हामी के गर्छौँ भने एउटा ग्रुपलाई त्यो औषध दिन्छौँ र अर्को ग्रुपले चाहिँ सँग कम्पेयर गर्छौँ। जस्तै नर्मल स्ट्यान्डर्ड ट्रिटमेन्ट पाउने एउटा ग्रुप यो कन्ट्रोल्ड क्लिनिकल ट्रायल, कन्ट्रोल हिसाब कन्ट्रोल चाहिँ जसले नर्मल औषधि पाउनु भएको छ, उपचार पाउनु भएको छ, त्यो अर्कोले आयुर्वेदिक पाउनु भएको छ भन्दाखेरि
आयुर्वेद अस्पतालले कोरोनाका बिरामीहरूलाई सुरुदेखि नै आफैले बनाएको विभिन्न जडीबुटी मिश्रित औषधिको प्रयोग गर्दै आएको छ। यो औषधिको परीक्षण सफल भए कोरोना जस्तै भाइरस जन्य रोगका लागि औषधि बनाउने नेपाल पहिलो मुलुक हुनेछ। संसदीय समितिले फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको संरक्षण हुने गरी कोभिड-19 प्रति कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। कोभिडले अपाङ्गता भएका महिलाहरूको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा भएको असहजताको सम्बोधन गर्न समितिले निर्देशन दिएको छ। संसदको महिला तथा सामाजिक समितिले फरक रूपले सबल महिलाको जीवनयापन सहज हुने गरी नीति बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको सभापति निरुदेवी पालले बताउनुभयो। सन्दर्भमा फरक रूपले सबल अपाङ्गता भएका महिलाको पहुँच र प्रतिकार्य सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल विषय कार्यसूचीमा प्रदेश सभा अन्तर्गतका समिति सभापतिहरू एवं मान्यहरू नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूसँग विस्तृत छलफल भयो। छलफल पश्चात देखाए बमोजिम मार्गदर्शन गर्ने निर्णय भयो। 1 विश्व तीनवटै तहले प्रभावकारी समन्वय गरी त्यस्ता महिलाहरूको बृहत्तर हित प्रवर्धन र संरक्षण हुने गरी कोभिड प्रतिकार्यका काम सम्पादन गर्न समितिले निर्देशन दिएको हो। विक्रम सम्वत 2068 को जनगणना अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरूमा रहेको कोभिडका कारण त्यो समूहभित्र पर्ने महिलाहरू बढी प्रभावित भएको समितिको ठहर छ। समितिले कोभिडले महिलाहरूको दैनिक जीवनयापनमा अवरोध देखा परेकाले अत्यावश्यक सेवा र जनस्वास्थ्य सेवाको नियमित उपलब्धताको सुनिश्चितता हुने गरी नीति बनाउन पनि समितिले भनेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताउनु भएको छ। अस्थायी रूपमै भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरि नै बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिटै गरिने उहाँले बताउनुभयो। सिन्धुपाल्चोकका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री थापाले हिउँद सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकहरूको व्यवस्थापन गरिने बताउनुभयो। त्यस्तो चाहिँ गराउनुतिर हामी ध्यान दिन्छौँ। यो हिउँदमा जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख गोपाल तामाङले जिल्लाका विभिन्न स्थानमा गरी अहिले 351 बस्ती जोखिममा रहेको बताउनुभयो। यो वर्ष मानवीय र भौतिक क्षति भएका समेत गरी 351 बस्तीका 6571 परिवार जोखिममा रहेको उहाँले बताउनुभयो। जिल्लाका 18वटा बस्तीहरू अति जोखिममा रहेकाले आगामी वर्षको बर्खा सुरु हुनु अघि नै सार्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। तत्काल चाहिँ बस्न नहुने, तत्काल पुनर्स्थापना गर्नुपर्ने, तत्काल स्थानान्तरण गर्नुपर्ने बस्तीहरू चाहिँ खास गरी अहिले 18वटा बस्तीहरू तत्कालै यो सालमा, यो वर्षमा, यो हिउँदमा हामीले चाहिँ त्यसलाई स्थानान्तरण गर्न सकेन भने फेरि अर्को बर्खामा फेरि पनि लिदी जस्तो घटना घट्न सक्ने स्थिति बन्न सक्छ, फेरि पनि बोल्देको जस्तो घटना घट्न सक्ने स्थिति बन्न सक्छ। यो वर्षको असार 24 गतेबाट भदौ 27 सम्म 113 जना गरी विगतमा 5 वर्षमा सिन्धुपाल्चोकमा प्राकृतिक विपदबाट 3882 जनाको मृत्यु भएको छ। 1770 जना घाइते भएका छन् भने 55 करोड 82 लाख बढीको आर्थिक क्षति भएको छ। गत असार 24 गते 12 विषय नगरपालिकाका 5 जबमु र खागतमा भएको पहिरोमा गरी 21 जना, साउन 20 गते जुगल र लिदीमा भएको पहिरोमा 39 जना र 12 विषय 7 को भिरखर्च र नागपुजेमा 31 जनाको मृत्यु भएको थियो। यो वर्ष देशका विभिन्न स्थानमा बाढी पहिरोले ठूलो जनधनको क्षति भएको छ। पोखरा न्यूजमा अब पर्यटन समाचार। अबको 20 वर्षपछि तनहुँको बन्दीपुर पुग्ने कुनै पनि पर्यटक कति दिन बास बस्लान्? बन्दीपुर आएका पर्यटकलाई कसरी भुल्याउने? यसकै सेरोफेरोमा केन्द्रित रहेर बन्दीपुर गाउँपालिका गुरु योजना बनाएर पर्यटकीय पूर्वाधार निर्माणमा जुटेको छ। यस आयोजनाको प्रमुख उद्देश्य बन्दीपुर पुग्ने पर्यटकलाई जतिसक्यो धेरै दिन बास बसाल्नु हो। बन्दीपुर आउने पर्यटकलाई कम्तीमा 2 रात र 3 दिन बास बसाउन सक्ने बनाउन अहिलेदेखि नै तयारी गर्नुपर्ने आवश्यकता रहेको गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा बताउनुहुन्छ।
बन्दीपुर आउने अधिकांश पर्यटक एकै दिनमा फर्किने गरेका छन्। उनीहरूलाई कम्तीमा 2 रात र 3 दिन बन्दीपुरमै बस्ने बनाउन 20 वर्षे गुरु योजना बनाएर अगाडि बढेका छौँ, थापाले भन्नुभयो। त्यसका लागि पर्यटकीय पूर्वाधार पहिलो शर्त हो। 20 वर्षपछि बन्दीपुरलाई कस्तो बनाउने भन्ने उद्देश्यका साथ गाउँपालिकाले अहिलेदेखि नै पर्यटक आकर्षित गर्न पूर्वाधार निर्माण सुरु गरिसकेको थापा बताउनुहुन्छ। नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य तथा प्रख्यात ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको विकासका लागि विभिन्न पक्षहरूलाई समेटेर गुरु योजना बनाइएको छ। बन्दीपुर नेपालको मात्र नभई विदेशमा समेत प्रख्यात पर्यटकीय स्थल हो, थापाले भन्नुभयो। उहाँका अनुसार बन्दीपुरको विकासका लागि देशका विभिन्न ठाउँ तथा विदेशमा रहेका गैर आवासीय बन्दीपुरवासीको भरपूर प्रयोग गरिनेछ। बन्दीपुरवासीको सञ्जाललाई सक्रिय बनाई उनीहरूको आर्थिक, भौतिक र बौद्धिक क्षमतालाई बन्दीपुरको विकासमा प्रयोग गरिने लक्ष्य बनाइएको छ। काठमाडौँ, पोखरा र सौरा जस्ता पर्यटकीय केन्द्रहरूको बीचमा रहेको बन्दीपुरलाई यिनै केन्द्रहरूको पनि केन्द्रको रूपमा विकास गरिने गाउँपालिकाको सोच रहेको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। करिब 1 वर्षबाट केरुङ नाकामा लत्ता कपडा लगायतका सामान रोकिँदा महाबौद्धका थोक व्यापारीहरू मारमा परेका छन्। कोभिड-19 संक्रमणको जोखिमका कारण केरुङ नाकाबाट सहज ढुवानी नहुँदा 1 वर्षदेखि लत्ता कपडा लगायतका सामान रोकिएका छन्। दशैं नजिकिँदै गर्दा पनि पसलमा नयाँ सामान थप्न नपाउँदा त्यहाँका व्यापारी चिन्तित बनेका छन्। संक्रमण न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण उपत्यकाका खुद्रा व्यापारी समेत विस्थापित भएपछि थोक विक्रेताहरूको व्यवसाय धराशायी बन्ने अवस्थामा पुगेको छ। उपत्यकाका खुद्रा व्यापारी पनि नआएको र बाहिरबाट पनि नियमित रूपमा बस सञ्चालन नहुँदा व्यवसाय सञ्चालनमा समस्या देखेको व्यवसायीहरूको भनाइ छ। गत वर्षको मङ्सिरमा काठमाडौँ आइपुग्ने सामान अहिलेसम्म केरुङ नाकामै रोकिँदा व्यवसायीहरू थप चिन्ता छाएको छ। ब्याङ्कको ऋण किस्ता र ब्याज तिर्न नसक्ने अवस्था समेत नरहेको उनीहरूको भनाइ छ। अहिले स्थानीय व्यापारीमा 80% कटौती भएको र उपत्यका बाहिर व्यापारमा 60% कमी आएको महाबौद्धका व्यापारीहरूको भनाइ छ। दशैं अगाडि केरुङ नाकाबाट सामान आउन सक्ने अवस्था नभएकाले पनि पुरानो स्टक भएसम्म व्यवसाय सञ्चालन गर्न सकिने अवस्था रहेको छ। पछिल्लो समय प्रतिदिन 5 वटा कन्टेनर नेपाल आउने गरेको भए तापनि लत्ता कपडा लगायत कस्मेटिक सामान बोकेका कन्टेनरहरूले भने पालो पाउने नगरेको उनीहरूको भनाइ छ। सरकार यस्तो हो कि हामी त्यस्तो अनलकी हो कि हरेक टाइम दशैंको मुखमा कहिले रेट बढाउने कहिले के हो, टाइममा रेट बढाउने भन्छ। एउटा फिक्स टाइम हुँदैन, वर्षमा यति बढाउने भनेर दशैंको मुखमा आएर रेट बढाउँछ। एक त सामान टाइममा ल्याउँदैन। देशको अब सरकारले जान्नुपर्ने कुरो हो नि त, यो टाइममा सामान झारिदिनु पर्ने हो। यो यति व्यवसायीहरूका अनुसार गत पुसमा परेको हिउँ र त्यसपछि कोभिड महामारीलाई देखाएर तिब्बतको भन्सारले सामान क्लियर नगर्दा यस्तो अवस्था आएको हो। बीच बाटोमै रोकिएका 1000 भन्दा बढी कन्टेनरमा लत्ता कपडा, कम्प्युटर, फर्निचर, कच्चा पदार्थ, खाद्यान्न, इलेक्ट्रोनिक सामान, रेडिमेड गार्मेन्ट, जुत्ता, चप्पल लगायत अरबौंका रुपियाँका सामान रहेका छन्। करका दर र अन्तशुल्क घटाउने सरकारको निर्णय स्वागत योग्य भएको व्यवसायीहरूले बताएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले करका दर र अन्तशुल्क घटाउने निर्णय गरेपछि व्यवसायीहरू उत्साहित हुँदै स्वागत योग्य कदम भनेका छन्। सरकारले गरेको करका दर र अन्तशुल्क घटाउने निर्णय बिहिबार नै राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। खास गरी विद्युतीय सवारी साधनमा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत अन्तशुल्क बढाउने निर्णय गरेको थियो। तर बिहिबार फेरि अन्तशुल्क घटाउने निर्णय गरेपछि अटोमोबाइल्स व्यवसायीहरूले पनि स्वागत योग्य भनेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले विद्युतीय सवारी साधनमा अन्तशुल्क घटाउनु स्वागत योग्य भएको बताउनुभयो। यस्तै सवारी साधनमा खरिदमा न्यूनतम 50% डाउन पेमेन्ट गर्ने व्यवस्थालाई पनि सरकारले घटाइदिनुपर्ने उहाँले बताउनुभयो। सवारी साधनको डाउन पेमेन्टलाई 50% घटाएर 10%मा कायम गर्ने व्यवस्था गरिदिन पनि सरकारसँग उहाँले आग्रह गर्नुभयो। सुनेको अवस्था छ र समग्र जनताको आवाजलाई मध्यनजर राख्दै समग्र जनतालाई सम्मान गर्दै सरकारले मन्त्री परिषदद्वारा जुन विद्युतीय सवारी साधनको अन्तशुल्क घटाउने निर्णय गरेको छ, यो अत्यन्त राम्रो र उत्साहजनक र हामी सम्पूर्ण व्यवसायीको हितमा छ, सम्पूर्ण उपभोक्ताको हितमा छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आयातित वस्तुमा लिने अन्तशुल्क र करका दर घटाउँदा सरकारको राजस्व झनै बढ्ने बताउनुभयो। अन्तशुल्क घटाउँदा सबै सामान वैधानिक माध्यमले आउने र आयातको आकार बढ्ने हुँदा राजस्व पनि बढ्ने उहाँको भनाइ छ। त्यस्तै कर घटाउँदा कम मूल्यमा वस्तु बिक्री गर्न सक्ने भएकाले उत्पादन पनि बढ्न जाने र त्यसबाट रोजगारी बढ्ने भएकाले राजस्वमा स्वतः वृद्धि हुने श्रेष्ठले बताउनुभयो। व्यवसायीहरूले आयातित वस्तुको अन्तशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता रहेको बताएका छन्। खास गरी भ्याट फिर्ता लगायतका विषयमा अझै पनि प्रक्रिया नमिल्दा लागत बढ्न गई उपभोक्ता मूल्यमा मार परेको व्यवसायीहरूको तर्क छ। जसका कारण देशमा राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको पनि व्यवसायीहरूको भनाइ छ। नेपाली बजारमा साताको अन्तिम दिन सुनको मूल्यमा गिरावट आएको छ। बिहिबार तोलामा 94,500 रुपियाँमा कारोबार भएको छापाल सुनको मूल्य शुक्रबार 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको हो। गत आइतबार तोलामा 93,000 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबारसम्म घटबड हुँदै 94,300 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। यस्तै तेजाबाई सुन तोलामा 93,800 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। बिहिबार तोलामा 1,175 रुपियाँ प्रति तोला दरले कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कायम भएको महासङ्घले जनाएको छ। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी फर्स्ट लेडी मेलानिया ट्रम्पलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनले आफूलाई कोरोना सङ्क्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यससँगै क्वारेन्टाइनमा बस्ने र आफूहरू छिटै निको हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। यसअघि ट्रम्पका वरिष्ठ सल्लाहकार मध्येकी एक होप हिक्सलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यसपछि ट्रम्प र मेलानियाको पनि कोरोना परीक्षण गरिएको थियो। परीक्षणको क्रममा उनीहरूलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको हो। ट्रम्पकी सल्लाहकार हिक्सलाई भने कोरोनाका केही लक्षण पनि देखिएको छ। ट्रम्पले हिक्सलाई अनवरत रूपमा कडा परिश्रम गरेको भन्दै प्रशंसा पनि गरेका छन्। पोखरा न्युजमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा चेन्नई र हैदराबाद बीच आफ्नो चौथो खेलका लागि मैदानमा उत्रँदैछन्। चेन्नई र हैदराबाद बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दुवै टिम दोस्रो जितको खोजीमा हुनेछन्। अघिल्लो 3 खेलमा दुवैले 1 जित र 2 हार बेहोरेका थिए। लिगको 3 खेलमा 2 अङ्क जोडेको चेन्नई पुछार र हैदराबाद पुछारबाट तेस्रो स्थानमा रहेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदानमा उत्रने चेन्नई हैदराबादलाई सहजै हराउन चाहन्छ। तर डेभिड वार्नरको कप्तानीमा मैदानमा उत्रने हैदराबाद विरुद्ध जित निकाल्न चेन्नईलाई सहज भने छैन। हैदराबाद समेत साबिक उपविजेता विरुद्ध जित निकाल्ने योजनामा हुनेछ। युइएफए च्याम्पियनसिप लिगको नयाँ सिजन 2020-21 मा स्पेनिस क्लब बार्सिलोना र इटालियन क्लब युभेन्टस समूह चरणमा भिड्ने भएका छन्। यसको अर्थ वर्तमान विश्व फुटबलका 2 ठूला स्टार लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो समूह चरणमा आम्ने सामने हुनेछन् र यस्तो हुन लागेको यो पहिलो पटक हो। गैराती भएको ड्र अनुसार मेसीको कप्तानीमा रहेको बार्सिलोनासँगै युभेन्टस समूह जीमा रहेको छ। यस समूहमा डिनामो किएभ र फ्रेन्सा त्रोसी पनि छन्। साबिक विजेता बायर्न म्युनिक र अर्को स्पेनिस क्लब एटलेटिको म्याड्रिड पनि समूह एमा परेका छन्। उता गत सिजनको उपविजेता फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन भने कठिन समूहमा परेको छ। समूह एचमा पेरिससँगै म्यान्चेस्टर युनाइटेड, आरबी लाइप्जिग र इस्तानबुल बसाकसेर छन्। बसाकसेर पहिलो पटक च्याम्पियन्स लिगमा छनौट भएको हो। सर्वाधिक 13 पटकको च्याम्पियन्स लिग विजेता रियल मेड्रिड, युक्रेनको शाख्तार डोनेस्क, इटालीको इन्टर मिलान र जर्मनी टोली बोरुसिया मन्चेनग्लाडबाख समूह बीमा परेका छन्। पोखरा न्युजमा अब मौसम समाचार।
पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरहे गण्डकी प्रदेशसहित प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।